दर्शकवृन्द, कोरोनाका कारण लकडाउन भए पश्चात जनजीवनदेखि अन्य क्षेत्र पनि प्रभावित भए। यसैगरी पोल्ट्री क्षेत्रमा पनि लकडाउनको असर देखा पर्यो। अहिले लकडाउन खुलेसँगै पुनः पोल्ट्री क्षेत्र सञ्चालनमा सहजता भएको छ। हामीले पोल्ट्री क्षेत्रको अवस्थाबारे जानकारी लिन नेपाल पोल्ट्री व्यवसायी महासंघका अध्यक्ष गुणचन्द्र विष्टसँग संवाद गरेका छौं। यो चाहिँ जैविक व्यवसाय भएको हुनाले यसलाई स्टप गर्न, स्लो गर्न, केही गर्न नि मिल्दैन। यो चाहिँ कन्टिन्युस चाहिँ चलिरहने चिज हो। अन्य उद्योग चाहिँ जब बिक्री बन्द नभएपछि त्यसलाई उद्योग बन्द गर्न मिल्छ, र मेटेरियल त्यतिकै बस्छ, अनि उत्पादन भएको पनि बस्छ। तर यो जैविक भएको हुनाले यसलाई खुवाउने, बिजुली खर्च खुवाउने, लेबर सबै यथास्थितिमै चल्छ। तर बिक्री नभएपछि उत्पादन चाहिँ फ्याँक्नु पर्ने हुन्छ। जस कारणले अचानक लकडाउन भएको हुनाले पालिरहेका कुखुराहरू जुन मासुको लागि ब्रोइलर कुखुरा पाल्नुपर्छ, करिब करिब त्यो जम्मै गाडियो। झन्डै 3.5 करोड कन्टिन्युस नेपालको मागलाई पुरा गर्नलाई 3.5 करोड चाहिँ कुखुरा चाहिँ पाल्य हुन्छ भने त्यसमा हार्डली 1 करोड बिक्यो होला, 50 लाख बिक्यो होला। 3 करोड, 2.5 करोड, 3 करोड त पुरै गाडियो। त्यसको लसको त कुनै साँधी भएन। त्यो बेलामा हामीले काउन्ट गर्दाखेरि लकडाउन पिरियडमा दिनको 22 देखि 25 करोडको चाहिँ लस हामीले चाहिँ क्याल्कुलेट गरेका थियौँ। त्यस्तै गरी चल्ला पुराका पुरा हप्ताको 50-60 लाख चल्ला उत्पादन हुन्छ। त्यो चल्ला पुरै गाडियो कन्टिन्युस 3 महिना। त्यसपछि अन्डाको पनि केही सस्तोमा बिक्यो, नबिकेर कुहिएर गाड्नु पर्यो। जसले गर्दा यो लकडाउन पिरियडभरि हामीले चाहिँ करिब लस नै 25 अरबदेखि 30 अरबको चाहिँ क्याल्कुलेसन गरेका छौँ। अब अहिले आएर लकडाउन खुलेपछि मान्छेको डिमान्ड बढ्यो, अनि पाल्न पनि कुखुरा पाल्न थाले, चल्ला बिक्न थाल्यो। बिक्न थालेपछि अहिले चाहिँ रिकभरी, फेरि बर्खा लाग्यो। बर्खा लाग्यो, यो साउन लागेपछि अलिकति अचानक चाहिँ यो डिमान्ड बढेपछि मासुको भाउ चाहिँ 400 करिब चाहिँ को हाराहारीमा पुग्यो। अब अहिले आएर घटेर फेरि चाहिँ बिस्तारै मासुको भाउ घट्दैछ। अन्डाको भाउ अलिकति बढ्यो, स्थिर देखिया छ अन्डाको भाउ। चल्लाको पनि अहिले केही चाहिँ रिकभरी भएको छ, जसले गर्दाखेरि अहिले चाहिँ स्मुथली नै गइरहेछ भन्नुपर्छ। हजुर, जसरी यो चल्लाहरू कुखुराहरू पनि गाड्नुपर्ने अवस्था आयो, यहाँले पनि भन्नुभयो हैन। अनि अब चाहिँ ती कृषकहरू, ती व्यवसायहरू चाहिँ अहिले के छ, उनीहरूको अवस्था के रहेको छ त? अब ब्याङ्कले पनि केही, जसले ब्याङ्कसँग रिलेसन थियो उसले ब्याङ्कले पनि रिफाइनान्सहरू गरिरहेछ, रिसेडलिङहरू। राष्ट्र ब्याङ्कले जुन हामीले ठुलो आशा गरेका थियौँ बजेटले केही चिज यसमा एड्रेस गर्ला भनेर, यसमा केही पनि बजेटले केही पनि गरेन। अब सरकारले लिनुपर्ने चाहिँ सबै चाहिँ असुल गर्नुपर्ने, अनि प्राइभेट सेक्टर लिनुपर्ने। अब हामी व्यवसायहरू चाहिँ जुन गरेका छौँ, कुनै लकडाउन पिरियडको बिजुलीको छुट अथवा ब्याज छुट, त्यो कुनै पनि चिज चाहिँ पनि सपोर्ट गरे स्थिति रहेन। तर अहिले राष्ट्र ब्याङ्कले मौद्रिक नीति निकालेपछि चाहिँ यसलाई अलिकति चाहिँ रिभाइभ हुने चान्स चाहिँ देखियो। अब चाहिँ रिभाइभ हुन सक्ला। भला लस जति ठुलो मात्रामा गए पनि, लस त धेरै ठुलो मात्रामा गयो, त्यसको बावजुद पनि अब अहिले चाहिँ रिकभरी सुरु भएको छ। अब अझ पनि यो कोरोनाको केही भन्न सक्ने स्थिति छैन, फेरि पनि व्यापक फैलिरहेछ भन्ने सुनिन्छ। अब स्थिति यस्तै अलिकति स्मुथ हुँदै गयो भनेदेखि चाहिँ पोल्ट्री व्यवसाय फेरि रिभाइभ भएर करिब 1.5 वर्षमा फेरि पुरानो स्थितिमा पुग्न सक्ला। यस्तै स्थितिमा गइदिरह्यो भने। हजुर, यो पोल्ट्री सङ्घसँग कति जति आबद्ध रहेका छन् त? यसमा हामीले अरूले जस्तो प्रत्यक्ष चाहिँ यसमा आबद्ध चाहिँ 3 लाख प्लस मान्छेहरू चाहिँ प्रत्यक्ष आबद्ध छन्। यसमा पुँजी लगानी झन्डै 150 अरब प्लस लगानी छ। र यसको चाहिँ खास गरिकन चाहिँ भन्ने हो भनेदेखि चाहिँ पोल्ट्रीले जुन नेपाल जस्तो माल न्युट्रिसन भएको ठाउँमा न्युट्रिसनको चाहिँ धेरै चाहिँ धान्या छ, जसले गर्दाखेरि स्वास्थ्यवर्धक चाहिँ उत्पादन गरेर जुन पुर्याएको छ। र विगत केही धेरै चाँडै अब मलहरू पनि निक्लिने चाहिँ जुन अर्ग्यानिक मल राम्रै हिसाबले चाहिँ उत्पादन हुने स्थिति छ। अनि सपोर्ट चाहिँ गर्ने थुप्रै छ। र एग्रिकल्चरमा र पहिला भन्ने हो भनेदेखि आत्मनिर्भर भएको
झन्डै 20 वर्ष हो 2000 भन्दा पहिलादेखि नै यो आत्मनिर्भर हो। नेपालमा हामी दानाको लागि कुखुरा पशुपन्छीको दानाको लागि अन्डा कुखुराको मासु चल्ला यो सबैमा चाहिँ 20 वर्षभन्दा बढी पहिलादेखि चाहिँ हामी पुरै आत्मनिर्भर छौँ। हामीले त्यो चाहिँ आयात गर्नु पर्दैन। तर दाना उत्पादनको लागि चाहिने र मेटेरियल चाहिँ अहिले पनि हामीले उत्पादन गर्नुपर्ने हुन्छ, बाहिरबाट आयात गर्नुपर्ने हुन्छ। हजुर, यो पोल्ट्री क्षेत्र यो व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पर्ने बाहिरबाट के वस्तुहरू आयात हुने गर्दछ त? बाहिरबाट हामीहरूको उत्पादन मकै उत्पादनले हामीलाई करिब करिब 30% को हाराहारीमा धान्छ भने अरू मकै पुरै 70% को हाराहारीमा मकै बाहिरबाट आयात गर्नुपर्छ। त्यसपछि यसलाई चाहिने भटमासको पिना करिब करिब 100% आयात गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीहरूका यहाँ उत्पादन भएको छैन। एग्रिकल्चर त्यति डेभलप गर्नै सकिएको छैन। एग्रिकल्चरमा जुन खेती किसानीमा सरकारले त्यति आकर्षण स्थिति नै गराउन सकेका छैन जसले हामी उत्पादन गर्न सक्ने भए तापनि त्यो उत्पादन गर्न सकिरहेको छैन। त्यस कारणले यसलाई चाहिने यो र मेटेरियलहरू चाहिँ बाहिरबाट उत्पादन गर्छ। जब पहिला चाहिँ दानै चाहिँ आउँथ्यो भने अब अहिले दाना चाहिँ हामीसँग इनफ क्षमता छ हामी उत्पादन गर्नलाई भने कमसेकम र मेटेरियल लिएर भ्यालु एड चाहिँ हामीले गर्नुपर्छ। भने प्यारेन्ट स्टक चल्ला हामीले बाहिरबाट ल्याउनुपर्छ, औषधिहरू हामीले बाहिरबाट। हजुर, अहिले पोल्ट्री क्षेत्रमा लागेका व्यवसायहरूलाई राम्रै किसिमको आम्दानी पनि हुने गरेको छ हैन? यदि अब हाम्रो यो कृषि क्षेत्रलाई यहाँले भन्नुभयो नेपालको कृषि क्षेत्र त्यति राम्रोसँग अगाडि बढ्न पनि सकेको छैन, साँच्चै यो हो पनि, र अबको दिनमा चाहिँ कसरी लैजान सक्दा सबै क्षेत्रलाई फाइदा पुग्थ्यो, यहाँले के भन्नुहुन्छ? अब हुन त हामीहरूको यहाँ एउटा पोलिसी चाहिँ के छ भनेदेखि चाहिँ उद्देश्य र नीतिमा हामीहरूको झगडा छ। हामी चाहिँ कुरो गरिरहेका छौँ सरकार निकायबाट सबैमा चाहिँ हाम्रो यो के अरे जन लगानी 65% मान्छे यसमा इन्भल्भ छन्, यसलाई चाहिँ 25% मा झार्ने भनेर भनियो। तर त्यो के गर्दा हुन्छ भने त्यो चाहिँ नीति छैन, कार्यविधि चाहिँ केही पनि छैन। कुरा चाहिँ गरिन्छ तर कार्यविधि चाहिँ अपोजिट बनाइन्छ। जबकि हामीले सानोदेखि ठुलासम्म सबैलाई ब्याजमा सब्सिडी दिउँ, क्यास सब्सिडी केहीमा पनि नदिउँ भने अझ पनि क्यास सब्सिडी दिन्छ जुन चाहिँ करिब करिब पहिलाको हिस्ट्री हेर्दाखेरि करिब करिब दुरुपयोग नै भएको देखिन्छ। भने जसले काम गर्छ त्यसलाई दिने हो भने ब्याजमा ट्याक्समा यी सबै चिजमा सब्सिडी दिउँ, नगद दिने काम नगरौँ, नगद नबाडौँ। भने यदि अब यो 5 करोडसम्मलाई चाहिँ ब्याज अनुदान दिइएको छ, 5 करोडसम्म दिने भने त एउटा चाहिँ जीविका धान्नलाई मात्रै गर्ने व्यवसाय हो। जबकि यो व्यवसायीकरण गर्नलाई, औद्योगिकरण गर्नलाई र उत्पादनको मूल्य दिनलाई चाहिँ ठुलो स्केलमा लगानी गर्नुपर्ने हुन्छ। तर ठुलो स्केलमा लगानी गर्ने वातावरण हामीहरूको कुनै पनि बिजनेसमा छैन र अलिअलि भएकोमा केही चाहिँमा हुन्छ त्यसमा पनि थप्पै गर्छन्। जस्तो सिमेन्टमा थियो, सिमेन्टमा अब अहिले यति कम्पिटिसनमा आयो, पहिला धेरै आयात गर्नु पर्थ्यो, अब अहिले यहीँ प्रतिशत भने ओभरै प्रडक्सन जस्तो देखिन्छ। भने एग्रिकल्चरमा यदि हामीले आकर्षण गर्ने हो भने एग्रिकल्चरले अर्को कुरो चाहिँ समृद्धिको बाटो, यसले समृद्धि बनाउँदैन, केही धान्छ, केही अगाडि बढाउन सकिन्छ। तर यो भने यस्तो चिज हो कि बाँच्नको लागि कृषि उत्पादन नभइकन बाँच्नलाई त पुग्दैन, बाँच्नलाई त चाहियो, खान पर्यो होइन। खानको लागि त आखिर एग्रिकल्चर प्रडक्ट हो। भने हामीले आत्मनिर्भर बनाउने बाटोतिर हामीहरूलाई चाहिने उत्पादन कमसेकम हिजोका दिनहरूमा हामीले निर्यात गर्थ्यौँ, अब निर्यात गर्न नसकिने कमसेकम हामीले चाहिँ आफूलाई पुग्ने उत्पादन गर्ने स्थितिमा चाहिँ राज्यले खाली भाषण मात्रै नभएर कार्यविधि, कुन कार्यविधि गयो भने हामीले त्यो स्थितिलाई एचिभ गर्न सक्छौँ भन्नेमा चाहिँ राज्य लाग्यो भन्ने र हामीसँग सल्लाह गरेर गऱ्यो भने मोर चाहिँ इफेक्टिभ र मोर प्र्याक्टिकल हुन्छ। तर हामीहरूका एउटा के चलन छ भनेदेखि जस्तो नीति निर्माताहरू भनौँ चाहिँ मन्त्रीज्यूहरू, हाम्रा सचिवज्यूहरू, उहाँ नै आफूहरूलाई चाहिँ एकदम पूर्ण विज्ञ ठान्नुहुन्छ। तर व्यवहारिक स्थिति चाहिँ उहाँहरूसँग नभएको हुनाले यदि पोलिसी कसरी बनाउने र व्यवहार के छ, हामीले के बिताइरहेछौँ भन्नेमा
छलफल गरेर बनायो भने त्यो चाहिँ कार्यविधि चाहिँ बढी दह्रो होला। तर हाम्रो त कार्यविधि नीति अनुसार कार्यविधि बनाउने चलनै छैन, जस कारणले गर्दाखेरि हामीहरूको गफ मात्रैमा बितिरहेछ, बाँकी काम चाहिँ भइरहेको छैन। हजुर, म अलिकति पछाडिको कुरा पनि गर्न चाहे। यो लकडाउन सुरु भएपछि हतोत्साहित भएर पनि कृषकहरूले जुन चल्लाहरू पनि गाडे विभिन्न ठाउँमा, होइन, कति जति चल्ला गाडियो त? चल्ला कति गाड्यो भने हामीहरूको चाहिँ विभिन्न कारणले गर्दा झन्डै 1 वर्ष पहिलादेखि नै चाहिँ यो लकडाउन भन्दा 1 वर्ष पहिलादेखि नै यो बिजनेसमा चाहिँ धेरै प्रब्लमहरू थिए। चल्ला फ्याँक्ने बिक्री नभए त्यो त फ्याँक्नै पर्यो। यो थियो भने लकडाउनको पिरियडमा 100% फ्याँक्यो भने हप्ताको करिब 60 लाख 50 देखि 60 लाख चल्ला चाहिँ फ्याँक्यो कन्टिन्युस 3 महिना भनेपछि झन्डै 45 करोड चल्ला चाहिँ हामीले फ्याँक्यो। हजुर, ठुलो संख्यामा चल्लाहरू गाडियो, होइन। अहिले चाहिँ बजार पनि चलायमान भएको अवस्था छ, होटल तथा पर्यटन क्षेत्र पनि चलायमान गर्ने भनेर पनि सुचारू भइसकेको अवस्था छ। यस्तोमा बजारले जुन किसिमले डिमान्ड राख्यो भने बजारको माग धान्न कतिको सहज हुन्छ त? अब त्योभन्दा पनि अहिले पहिला चाहिँ यो होटल रेस्टुरेन्ट खोल्ने छ, त्यही पनि मान्छेले कन्ज्युमरले पनि खाने भएको हुनाले अहिले चाहिँ चलायमान भइसकेको छ। यही स्थितिमा गयो भनेदेखि हामीले चाँडै नै रिकभरी गर्छौँ। र अहिले एउटा कुरो चाहिँ के भनेदेखि तुरुन्त माग चाहिँ पहिलाको भन्दा कम हुनु, होटलहरू रेस्टुरेन्टहरू त्यो पनि अब कति चल्ला त्यो गर्दा भएको हुनाले र अहिले उत्पादन पनि कम भएको हुनाले हामीले करिब चाहिँ 1.5 वर्षमा यसलाई स्मुथ गराउने भन्ने हाम्रो चाहिँ उद्देश्य छ। तर हाम्रो मात्रै उद्देश्य भएन भने राज्यले पनि नीति निर्माणमा अन्यमा साथ दिँदै जाने हो भनेदेखि चाहिँ हामी चाहिँ जुन डिमान्ड पुरा डिमान्ड सुरु हुन्छ त्यो बेलासम्म हामी चाहिँ फेरि उत्पादन वृद्धि गरिसकेका हुन्छौँ। अहिलेलाई चाहिँ अलि उत्पादन घट्या हुनाले चाहिँ आजको डिमान्ड पनि भने ठिकै चाहिँ अहिले चाहिँ स्मुथ भइरहेछ। हजुर, यो समयमा तपाईहरूले पोल्ट्री क्षेत्रको तर्फबाट के कस्ता कार्यहरू भए त? अब हामीले गर्ने भने त हामीले आफ्नो चाहिँ व्यवसाय स्मुथ गर्ने हो। जहाँसम्म हामीले चाहिँ नीति निर्माताहरूलाई हामीले यो नीति यसरी गर्नु पर्यो, यसलाई चाहिँ जुन चाहिँ व्यक्तिहरू चाहिँ एकदम धराशायी भएर पुँजी नै खतम भयो त्यसलाई चाहिँ रिभाइभ गर्नलाई नीति गर्नु पर्यो भनेर हामीले बजेट आउनुभन्दा पहिला यो सम्बन्धी हाम्रो मन्त्रालय, हाम्रो विभाग, पशुसेवा विभाग, कृषि मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, अर्थ मन्त्रालय, योजना आयोग सबैमा थाहे। त्यसले केही न केही हामीले चाहिँ यो के हो त भनेर भन्नलाई उहाँहरूले बुझ्नुहुन्छ, तर त्यसको बावजुद पनि कहिलेकाहीँ क्रिटिकल परेर नबुझ्नु होला भनेर हामीले सबै धाम यसमा स्थिति के पर्यो, यसमा हामी कति लगानी छ, कति जनश्रम यसमा चाहिँ निर्भर छन्, यो सबै लेखेर हामीले दिने काम गऱ्यौँ। तर बजेटले चाहिँ निराशा भन्दा बढी अरू के पनि दिएन। त्यसपछि हामी फेरि गभर्नरज्यू कहाँ गयौँ, गभर्नरज्यूलाई एक्सप्लेन गरेपछि गभर्नरज्यूले चाहिँ राम्रोसँग यसमा बुझेको हामीले अनुभव गऱ्यौँ र त्यो अनुसार उहाँले वचन दिनुभयो। त्यो अनुसार चाहिँ जुन गभर्नरले गर्न सक्ने हो मौद्रिक नीति, त्यसले चाहिँ वास्तविक रूपमा जुन अति प्रभावित हो यो कृषिमा पनि सबभन्दा बढी अति प्रभावित चाहिँ पोल्ट्री, त्यसपछि डेयरी, यी सबैलाई चाहिँ उहाँले चाहिँ गर्न सक्ने जुन ब्याङ्कले कति सपोर्ट गर्नुपर्छ, ब्याज चाहिँ पछि बुझाए हुने, यसलाई भुक्तानी पुनर्भुक्तानी तालिका लगायतका जे गर्नुपर्ने उहाँले चाहिँ पुरै गरेको पायौँ। यसरी चाहिँ नीतिमा बस्नेहरूले नीति मात्रै राम्रोसँग बनाइदिने हो भने हाम्रा काम गर्न धेरै स्मुथ हुन्छ, जसमा हामीले चाहिँ लकडाउनको पिरियड हुँदाखेरि पनि दौडधुप गरेर हामीले चाहिँ यो काम गरेका थियौँ। त्यो अनुसार चाहिँ मौद्रिक नीतिमा चाहिँ हामी पुरै रूपमा सेटिस्फ्याक्सन छौँ। हजुर, राज्यको तर्फबाट कस्तो कदमको अपेक्षा गर्नुहुन्छ यहाँले? राज्यको तर्फबाट कमसे कम लकडाउन पिरियडमा जुन चाहिँ भएको थियो लस, त्यसलाई चाहिँ केही सपोर्ट हुनुपर्ने हो। यदि विकसित देश किन विकास भयो भनेदेखि चाहिँ भइपरि आउने चाहिँ विभिन्न कठिनाइमा अति प्रभावित भयो भने राज्यले सपोर्ट गरे पाइन्छ।
तर हाम्रो त राज्यले त सुको सपोर्ट गर्ने कुरा गरेन भनेदेखि त राज्यले त्यसमा कमसेकम लकडाउन पिरियडभरिको ब्याज बिना अब पुनर्चाहिँ जति लसेस छ लसेसको क्यालकुलेट गरेर यति लसेस तपाईँहरूले पनि लस यति बिहोर्नुहोस्, बाँकी चाहिँ राज्यले यति सहयोग गर्छ भन्ने चाहिँ अपेक्षा राख्ने हो। र नीतिहरू चाहिँ करेक्टली बनाइदियो भनेदेखि चाहिँ र जुन राज्यले दिने सपोर्ट चाहिँ समानुपातिक हिसाबले सबैलाई चाहिँ दिनुपर्ने हो। तर अहिले पनि हामी गफ चाहिँ औद्योगिकीकरण, व्यवसायीकरण भन्ने गफ गर्छौँ राज्य निकायबाट। मैले चाहिँ कुनै पनि निकायबाट सुने चाहिँ यही नै हो। तर व्यवसायीकरण गर्नलाई त ठुलो लगानीमा ल्याउनु पर्ने हुन्छ, ठुलो लगानीको लागि आकर्षण गर्नुपर्ने हुन्छ। ठुलो लगानीले कुनै पनि आकर्षण छैन, बरु सानो लगानीलाई आकर्षण छ। ठिकै छ, सानोबाट ठुलो उठ्दै जाने भएको हुनाले त्यसलाई पनि गर्नुपर्छ। तर ठुलो लगानी गर्नेहरूलाई निरुत्साह चाहिँ गर्ने ठाउँ धेरै छ, तर आकर्षण गर्ने ठाउँ छैन, जसले गर्दाखेरि त्यति स्मुथली चाहिँ अझ पनि अगाडि बढे पाइन्न। यदि अहिले भन्ने हो भने देशको चाहिँ हाम्रो ट्रेडिसनल फार्मिङले गर्दाखेरि वर्षको 10 देखि 15 अरबको चाहिँ दाना खेर गइरहेछ, जुन चाहिँ हामीले त्यसलाई युटिलाइज गर्न सक्थ्यौँ। तर त्यो सानो फार्मिङमा त्यो हुन सक्दैन, त्यो चाहिँ ठुलो फार्मिङमा व्यवसायीकरणमा जानु पर्यो। तर व्यवसायीकरण चाहिँ साधारण रूपमा चाहिँ मझौला रूपमा चाहिँ भएको छ, तर त्योभन्दा माथि चाहिँ गएको छैन। त्यो पनि अन्डा उत्पादनमा अलिकति भएको, मासु उत्पादनमा त एकैचोटि 5000 कुखुरा बेच्छु भने पनि किन्ने मान्छे बजार छैन, जस कारणले हामीले ठुलो फार्मिङमा त जान सोच्नै सक्दैनौँ। भने पहिला चाहिँ बजार निर्माण गर्नुपर्ने हुन्छ। त्यो बजार निर्माण गर्नलाई राज्यले सहयोग गर्नु पर्यो भने राज्यले वास्तै गर्दैन। भने यो स्थितिमा हामीले चाहिँ वेस्टेज चाहिँ यो पोल्ट्रीको गलत फार्मिङले गर्दा अथवा ट्रेडिसनल फार्मिङले गर्दाखेरि हामीले झन्डै 10 देखि 15 अरब 10 अरब भन्दा माथि चाहिँ प्रति वर्ष चाहिँ हामीले दानालाई चाहिँ खेर फ्याँकिरहेका छौँ, जुन चाहिँ सदुपयोग गर्न सक्थ्यो। तर राज्यले यतापट्टि कहीँ पनि ध्यान दिएको पाइन्न, वास्ता गरेको पनि पाइँदैन। त्यही कारणले यो चाहिँ भाषण मात्रै निहित छ औद्योगिकरण भन्ने कुरो चाहिँ यसलाई चाहिँ अब हामी सँगै बसेर यो भनेर क्यालकुलेसन हेऱ्यो भनेदेखि चाहिँ हामी यसलाई अझ चाहिँ सरल, सबभन्दा बढी हाइजिनिक मासुहरूमा पोल्ट्रीकै हो, त्योभन्दा अझ यसलाई चाहिँ बढी हाइजेनिक र बढी सरल र बढी सस्तोमा चाहिँ बजारमा कन्ज्युमरलाई उपलब्ध गराउन सकिन्छ। तर त्यो चाहिँ बिग स्केलमा नगइकन चाहिँ त्यो सकिन्छ। हजुर, यहाँले लसको कुरा गर्नुभयो, यो लसलाई रिकभर गर्ने भनेर मौद्रिक नीति पनि आएको छ नि, यसबारे चाहिँ यहाँले के भन्नुहुन्छ? मौद्रिक नीतिले चाहिँ लसलाई रिकभरी गर्ने भन्दा पनि लसलाई रिकभरी गर्ने चाहिँ मौद्रिक नीतिले कसरी गर्न सक्छ त खाली चाहिँ टाइम बाई अहिले तुरुन्तै चाहिँ ब्याज तिर्नु नपर्ने हो र यसलाई पुनः जागरण गर्नको लागि रिफाइनान्सको पुनर्लगानीको व्यवस्था चाहिँ मौद्रिक नीतिले गर्दै हुनाले ब्याङ्कहरू पनि उत्साहित छन्। तर पहिला चाहिँ उहाँहरूलाई नीतिले बाध्य थियो, त्यो नीति खुकुलो बनाइदिया हुनाले ब्याङ्कहरूले चाहिँ पुनर्लगानी चाहिँ थप लगानी भने अहिलेसम्मको लगानीलाई पुनर्तालिका र थप लगानी गर्ने भएको हुनाले, जस्तो हामीहरूको ब्रोइलर प्यारेन्ट भनेपछि जम्मा उत्पादन आयु त्यसको 7 महिना हुन्छ, लेयर्स प्यारेन्टको उत्पादन आयु 1 वर्ष हुन्छ, लेयर्स अन्डा उत्पादन आयु 1 वर्ष हुन्छ भने कुखुरा ब्रोइलर कुखुराको त जम्मा 42-45 दिन, बढीमा 60 दिन हो, त्यो त सक्यो पालिरहेको त। अब रिभाइभ गर्नको लागि चाहिँ ब्याङ्कले चाहिँ पुनर्लगानी गर्ने भएको हुनाले फेरि पछि कमाउला भन्ने दृष्टिकोणले हामीले पुनर्लगानी गर्न पाएका छौँ। पुनर्लगानी गऱ्यौँ भनेदेखि चाहिँ हामीले फेरि अब त्यो हाम्रो त त्यो प्रोडक्सन आइ नै सकिसकेका हुनाले त्यसलाई रिभाइभ गर्नु पर्यो, रिभाइभ गर्न थप लगानी गर्नु पर्यो। थप लगानी गर्ने वातावरण चाहिँ मौद्रिक नीतिले ल्याएको हुनाले हामीले चाहिँ थप लगानी पाउने भएका छौँ, जस कारणले चाहिँ हामी पुनर्लगानी गरेर यसलाई चाहिँ थप लगानीबाट चाहिँ रिभाइभ गर्न सक्छौँ। हजुर, विगतको वर्षलाई हेर्दा यहाँले मौद्रिक नीतिको कार्यान्वयन पक्षबारे चाहिँ के भन्नुहुन्छ? पहिला मौद्रिक नीति हामीहरूलाई एड्रेस गरेर अहिले जस्तो मलाई जहाँसम्म याद छ यति राम्रो मौद्रिक नीति त कहिले पनि आएको छैन। अहिलेको स्थितिलाई त झन् गाह्रो थियो, यो भयावह स्थिति थियो।
जुन भयावह स्थितिलाई मौद्रिक नीतिले ब्याङ्कलाई थप लगानी गर्ने सिचुएसन बनाइदिएको छ। पहिला चाहिँ 20% लान्थ्यो, अहिले 15% उहाँको त्यो डिपोजिटमा 5% बढी लगानी गर्न सक्ने क्षमता भएछ, जसले गर्दाखेरि चाहिँ अर्बौं रुपियाँ थप लगानी चाहिँ गर्ने क्षमता चाहिँ त्यही ब्याङ्कलाई त्यही स्थितिमा छ भने अर्कोतिर चाहिँ थप लगानी गर्नलाई ब्याङ्कहरूलाई पनि प्रोत्साहित गर्नु र ब्याङ्कहरू तयार हुनु, त्यसको लागि सुविधाहरू दिनु र अहिलेसम्म भएको ब्याज चाहिँ अति प्रभावित क्षेत्रलाई चाहिँ 2 वर्षसम्ममा तिरे हुने अहिलेसम्मको ब्याज भनेर भन्नु, जसले गर्दाखेरि हामीलाई तुरुन्त क्यास क्रस हुने भएन अनि थप ब्याजको लोड आउने भएन। नत्र भने यदि पुँजीकरण भइदिए भए, ब्याज पुँजीकरण भइदिए भए त्यो चाहिँ थप चाहिँ हामीलाई मार पर्थ्यो। त्यतापट्टिबाट चाहिँ सरल गरेको छ। जुन चाहिँ मैले बुझे अनुसार चाहिँ जति मौद्रिक नीतिले ल्याउनु पर्ने हो करिब 99% चाहिँ एड्रेस भएको छ मेरो आफ्नो विचारमा। भने अब त्योभन्दा बढी त अब पैसा दिन सक्दैन राष्ट्र ब्याङ्कले, त्यो दिएन, त्यो त राज्यले दिने हो, राज्यको सपोर्ट नभइकन दिन सक्दैन। जब नीतिमा चाहिँ हाम्रो भनाइ नै त्यही हो, जम्मा जम्मी नीतिहरू मात्रै पनि स्मुथ भइदियो भने चाहिँ नेपालमा अझ पनि काम गर्ने वातावरण राम्रो छ। तर नीतिहरू गतिलो नहुने, अब प्रोटेक्सन राज्यले चाहिँ उद्योगलाई प्रोटेक्सन नगर्दिने, बरु चाहिँ निरुत्साहित गरिदिने, जसले गर्दाखेरि चाहिँ जुन व्यवसायमा मान्छे लागे उनीहरू त छोड्न भने चाहिँ सजिलो छैन, लागि त लागिहाल्यो। तर थप आकर्षण गर्नुपर्ने जुन हो त्यो चाहिँ नहुनाले गर्दाखेरि समृद्धिको जति ठुलै गफ गरे तापनि जबसम्म उत्पादन हुँदैन तबसम्म समृद्धि हुने त कुरै आएन। समृद्धि हुनु त उत्पादन गर्नु पर्यो। उत्पादन गर्ने भने हामीहरूको देशमा चाहिँ एउटा उद्योग, एउटा कृषि र अर्को चाहिँ टुरिज्म पनि हो नि हाम्रोमा। तर त्यहाँ कतै पनि विशेष आकर्षण गर्ने भन्ने नै देखिया छैन, जस कारणले गर्दाखेरि चाहिँ कसरी नै के अरे समृद्धि आउने कुरा गरेर समृद्धि आउने भए त कुरा त थुप्रै हो। मैले थाहा पाएदेखि समृद्धिका कुरा त छन्। अहिले विशेष गरिकन अहिले यो संविधान बनिसके यता चाहिँ अब बाटो समृद्धिको भनेर भनियो, तर भन्या मात्रै हो, काम चाहिँ गराइ भए काम चाहिँ। किनभने त्यसलाई नीति र कार्यविधि नबनाएको हुन्न। नीति र कार्यविधि बनाइसकेपछि त्यो बाटो हिँडेर अनि कार्यविधिमा केही सानातिना गल्ती छन् अथवा के ठुला गल्ती छन् भने सुधार गर्दै लैजाने हो। तर कार्यविधि नै छैन भनेदेखि त अनि गर्ने चाहिँ के? अब यहाँबाट के अरे एभरेस्ट चढ्ने भनेपछि त बाटोको त म्यापिङ त गर्नु पर्यो नि, यो बाटो जाने, यो बाटो जाने, यो बाटो जाने भनेर। त्यो के पनि छैन। कता हिँड्ने, पूर्व हिँड्ने कि पश्चिम हिँड्ने कि उत्तर हिँड्ने कि दक्षिण हिँड्ने, त्यो पनि ठेगान छैन। भने यो स्थितिमा त गफभन्दा बढी चाहिँ के पनि भएको छैन। हाम्रो बुझाइ चाहिँ त्यही नै। हजुर, सरकारले हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ पोल्ट्री क्षेत्रलाई? सरकारले चाहिँ हेर्ने दृष्टिकोण चाहिँ अब यसमा पोल्ट्रीलाई चाहिँ भन्ने हो भनेदेखि चाहिँ अलि मिठो छैन। किनभनेदेखि चाहिँ सरकारले हामीले बारम्बार अप्ठ्यारा पर्या नीतिहरू बनाइदियो भन्दा पनि बनाउँदैन, बनाएको नीति फलोअप गरिदिँदैन। अब अहिलेको कृषि मन्त्री आउनुभएको थियो, उहाँसँग मेरो केही भेटघाट भए। उहाँ उत्साहित हुनुहुन्छ, तर उत्साहित मात्रै त भएन नि, यसको चाहिँ व्यवसाय भने के हो त्यो बुझ्नु पर्यो। उहाँ अध्ययनशील पनि हुनुहुन्छ, तर पनि कयौं कुरो त व्यवहारमा नपर्या हुनाले बुझिरहनु भएको छैन। र उहाँले मात्रै गर्न सक्दा पनि फेरि अर्थ मन्त्रालयले रोकिदिन्छ, बजेट फ्लो हुँदैन। अब यो बजेट निक्लिएपछि उहाँको निराशाजनक भनाइहरू आए भनेदेखि अब उहाँ क्याबिनेट मिनिस्टर, उहाँ निराशाजनक भनाइ गर्नुहुन्छ भने अब हामीले चाहिँ कसको चाहिँ गर्ने? हामीले गर्ने भने त्यही हो। भने हाम्रो जोड चाहिँ बेसिकल्ली नीति बन्नु पर्यो, कार्यविधि बन्नु पर्यो, के गर्ने भनेर। र अर्को कुरो यसमा राज्यको लगानी कहिले पनि नभएको हुनाले गर्दा यतापट्टि धेरै आकर्षण भएको पाइन्न। होला जब आफूले लगानी गर्नु नपर्ने ठाउँमा बढी प्रोत्साहित गर्नु पर्ने हो, तर जम्मैको चाहिँ माया केही लगानी, जस्तो डेरीमा अलिकति लगानी छ, राज्यको निकै लगानी छ, त्यतापट्टि बरु चाहिँ अलिकति प्रभाव
देखिन्छ। जबकि मैले सबभन्दा बढी प्रभावित भएको पोल्ट्री हो भन्दाखेरि मन्त्रीज्यूले नै होइन डेरी हो भनेपछि डेरी कसरी हो? त्यो त लजिक छैन त्यसमा त। यसमा त प्रोडक्सन आयु नै कम हुन्छ, डेरीको त लामो हुन्छ। अब खान नपाएको भने दाना खुवाउनु पाएन, दुध चाहिँ स्मुथली 80% बिकेन। अब जब खाना नपाउँछ दुध यसै कम हुन्छ। त पोल्ट्रीको त्यस्तो हुँदैन भनेपछि त्यो भएको चाहिँ के हो भनेदेखि तपाईँले चाहिँ राज्यको लगानी भएको हुनाले तपाईँ त्यतापट्टि चाहिँ बढी प्रभावित भएको देखिन्छ, त्यतापट्टि झुक्या देखिन्छ। तर अझ स्पष्ट चाहिँ भएन भन्न मैले भनेको थिएँ, त्यो डिस्कस गरेको थिएँ। त्यस कारणले हामीहरूको यो पोल्ट्री नेपालमा पोल्ट्री सेक्टरमा राज्यको लगानी नहुनु, एनजिओ आइएनजिओको लगानी नहुनु, त्यस कारणले अप्ठ्यारो पर्दा ठिकैमा त हामी ग्रो गर्न सक्छौँ, अलिअलि अप्ठ्यारो पनि ह्यान्डल गर्न सक्छौँ। तर यो लकडाउन जस्तो भूकम्प जस्तो ठुल्ठुला चाहिँ स्थितिमा त हामी त किम कर्तव्य विमूढ भएर बस्नुपर्ने हुन्छ। हाम्रो हातमा केही छैन, त्यसमा चाहिँ केही सपोर्ट चाहिन्छ भने त्यो सपोर्टको नाममा राज्यले गर्ने चाहिँ अहिले मौद्रिक नीति चाहिँ एकदम राम्रो आएको, जसले गर्दाखेरि हामीले कमसेकम रिभाइभ गर्नलाई पुनः कर्जा चाहिँ पाएका हौँ। बाँकी अन्य चाहिँ सपोर्ट भन्ने के पनि पाइएन। र खालि पोल्ट्रीलाई मात्रै होइन, राज्यले यस्तो गरेको छ कि ब्याङ्करलाई भनौँ न, ब्याङ्करले गर्नुपर्ने काम हो त्यो। तर ब्याङ्करले चाहिँ ब्याज अहिले नलिनु, अनि घर भाडा नलिनु उसलाई निजी क्षेत्रलाई, तर राज्यले बिजुली पनि जम्मै बिजुलीको कर पैसा पनि जम्मै दिनु, बन्द भएको उद्योगको पनि बिजुलीको चाहिँ त्यो डिमान्ड चार्ज त्यो पनि लिनु, त्यो पनि अहिले लिए होइन। अब एउटा कुरो चाहिँ ट्याक्समा बढी प्रेसर दिए हुनाले चाहिँ सर्वोच्चले चाहिँ रोकिदियो त्यो, नत्र बाँकी राज्यले लिनुपर्ने जम्मै कुरोले उसले के पनि नछोड्ने, लिनुपर्ने चार्ज पनि नछोड्ने, सपोर्टको त कुरै छोड्दैन भने यो कस्तो विडम्बना हो। नीति निर्माता के हेरेर बनाउँछन् कानुन नियम, सुन्दाखेरि गजब लाग्छ। भने प्राइभेट सेक्टरले गर्नुपर्ने चाहिँ नलि, राज्यले लिनुपर्ने सबैले। यस्तो पनि के चिज हुन्छ, राज्यले के हेर्ने त उसले? राज्य त त्यो हामीले भन्छ नि बनिया कनिङ बनिया भने चाहिँ त्यस्तो पो देखियो भने यो स्थितिमा चाहिँ मान्छेहरू चाहिँ खास गरी व्यवसायीहरू इभन सजग मान्छेहरू चाहिँ सबै चाहिँ निराशै भएको पाएको छौँ हामीले। हामी त निराशा छौँ राज्यप्रति। दर्शकवृन्द, हामीले कार्यक्रम मार्फत तपाईहरूलाई अर्थतन्त्रका विभिन्न क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।